चुङ्गोलाको याङमा भन्ने गाउँमा पनि मैले जानुपर्ने भयो हैन। याङमा जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि नेपाल या अरु कुनै देशमा मैले पुगेको हो कि भन्ने जस्तो चाहिँ मैले महसुस गरेँ। सबैले एकै दिनमा क्या हैन, छर्नुभन्दा अगाडि उनीहरू भोज गर्छन्, सामूहिक भोज गर्छन् र भोज गरिसकेपछि चाहिँ सबै मान्छेले चाहिँ तपाईको के अरे एकै दिनमा खेती लाउने हैन, मतलब हलो एकै दिनमा जोत्ने हैन। त्यहाँ चाहिँ जोगाले जोत्छ हलोहरू, याकले जोत्छन् हैन, अनि एउटै याकले जोत्छन् हैन। अनि सबै हजुरको आज गोरु जोत्ने अनि भोलि अन्न लाउने हैन, त्यसपछि पछि गोड्ने नि एकै दिनमा हो हैन, अनि पछि टिप्ने नि एकै दिनमा हो हैन। एकदम कम्युनल सिस्टम, सबै सामूहिकता हैन। त्यसमा दाइले जेठा दाइले बिहा गर्नुहुन्छ नि, महिला सैला काइला सबैले चाहिँ अब त्यही भाउजूसँगै बस्नुपर्ने हुन्छ। महिलाले चाहिँ 3 जना 4 जना विवाह गरेपछि त हैन, महिला भन्दा पुरुषहरू त अलिक धेरै जन्मिने कुरा त आउँदैन हैन, बराबरै होला अथवा अझै पुरुष कर्मिने होला हैन। कति महिलाहरू चाहिँ हैन श्रीमान मतलब बिहा गर्न नपाएर हैन, कति महिलाहरूले चाहिँ आफ्नो बुढाले चाहिँ दबाएर अहिले। तर अब अर्कोसँग विवाह गरेपछि के हुन्छ भने त्यो अर्कोसँग विवाह गरेपछि त्यहाँ चाहिँ अब यो ठुलो ढ्वाङ र सानो ढ्वाङ, ढ्वाङ भनेको त्यहाँको भाषामा घर हो हैन, ठुलो घर र सानो घर भन्ने हुन्छ। एफसीमा यहाँलाई स्वागत छ र आज हामीले विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा हामी एकजना व्यक्तित्वसँग भेट्नको लागि यहाँ हामी विशेष गरी ब्याकग्राउन्ड देखिरहनु भएको होला। यहाँले यो कीर्तिपुरको हाइटको यो मन्दिर देखिरहनु भएको छ र त्यहीँको अगाडिको एउटा रेस्टुरेन्टमा बसेर हामी आज भलाखुसारी गर्दैछौँ र हामीले आज कुराकानी गर्न लागेको व्यक्तित्व हुनुहुन्छ दिलविक्रम आङदेनबे र उहाँ चाहिँ मानवशास्त्रको विद्यार्थी हुनुहुन्छ र आफ्नो यो विषयको क्रममा अध्ययनको क्रममा उहाँले ताप्लेजुङको विभिन्न ठाउँमा पनि उहाँले गएर चर्चा गर्नुभयो, त्यहाँको रिसर्च गर्नुभयो देखि लिएर अहिले उहाँले कर्णालीमा गएर पनि कर्णालीको बारेमा पनि धेरै कुराहरू पाइसकेपछि उहाँले यात्राको क्रममा अहिले मेरो कर्णाली भनेर उहाँले एउटा बुक पनि तयार गर्दै हुनुहुन्छ, लेख्दै पनि हुनुहुन्छ। यही क्रममा हामीले त्यहाँको रहस्यात्मक कुराहरू र रहस्यको विषयहरू, हाम्रो चासोको विषयहरूलाई लिएर हामीले चर्चा गर्दैछौँ। क्रमशः यो फरक फरक विषय, फरक फरक परम्परा, फरक फरक संस्कारको बारेमा, फरक फरक ठाउँको बारेमा भौगोलिक हिसाबले पनि के छ, किन उहाँले त प्रत्यक्ष त्यो देखेर आउनुभएको छ, गहिराईबाट उहाँले बुझेर आउनुभएको छ, त्यो कुराहरू हामी उहाँसँग चर्चा गर्नेछौँ। त अहिलेको लागि भने म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। दिलविक्रम सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। अनि यहाँ त आफ्नो जुन यो पढाइको सिलसिलामा देखि लिएर हुन त अब एउटा घुम्ने एउटा इच्छा भएको व्यक्ति त जहिले पनि घुम्न पनि सक्छन्, तर पनि तपाईँ चाहिँ पढाइकै विषयमा हैन विभिन्न ठाउँमा पुग्नु भएको छ, त्यहाँको बारेमा जानकारीहरू राख्नु भएको छ, अझ अध्ययन नै गर्नु भएको छ गम्भीर रूपमा भन्नुपर्दाखेरि। अरू धेरैले त्यो कुराहरू गर्न पाएका हुँदैनन् र तपाईँको मैले अब हुन त यो जुन ताप्लेजुङमा एउटा चाहिँ पढाइको विषयको सिलसिलामा रिसर्चमा जानुभए तापनि यहाँले चाहिँ अहिले कर्णाली यात्राको एउटा आफ्नो छुट्टै किसिमको एउटा डायरी पनि तयार गर्दै हुनुहुन्छ भन्ने खालको जानकारी पनि मैले पाएँ। हजुर, यो कस्तो खालको डायरी हो, त्यहाँ के पाउनुभयो तपाईँले कर्णालीको यात्राको क्रममा? ओके, यो चाहिँ मैले खास गरी यो कर्णाली जानुभन्दा पहिला हैन 6-7 वर्ष अगाडि मैले यो नेपाल आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठान मार्फत चाहिँ ताप्लेजुङको यो ओलाङचुङ्गोलाको वालुङ जातिको बारे इथनोग्राफिक स्टडी गर्ने मैले एउटा अवसर पाएको थिएँ हैन। अनि त्यसपछि म ओलाङचुङ्गोला गएँ र ओलाङचुङ्गोलाको याङमा भन्ने गाउँमा पनि मैले जानुपर्ने भयो हैन। याङमा जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि नेपाल या अरु कुनै देशमा मैले पुगेको हो कि भन्ने जस्तो चाहिँ मैले महसुस गरेँ। किन भन्दाखेरि उनीहरूको भाषा, संस्कृति, रहनसहन हैन सबै पृथक देखेँ मैले याङमामा। र उनीहरू चाहिँ नेपाली स्कुल त्यति कमै पढेको हैन, अनि उनीहरू चाहिँ टिबेटसँग चाहिँ भर परेको हैन, र उनीहरूको सबै कुरा र राज्य पनि त्यहाँ चाहिँ त्यति मैले पुगेको मैले अनुभव गरिनँ। त्यस पछाडि म
एज अ मानवशास्त्रको विद्यार्थी भएको नाताले त्यहाँ पुग्दाखेरि चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ नेपालमा त यसरी घुम्दाखेरि त धेरै कुराहरू देखिँदो रहेछ। अझै हामीले अध्ययन गर्नुपर्ने कुराहरू, अनुसन्धान गर्नुपर्ने कुराहरू र बाहिर प्रकाशन गर्नुपर्ने कुराहरू चाहिँ धेरै रहेछ भन्ने चाहिँ मैले याङमा उपत्यकामा पुग्दाखेरि मैले त्यो अनुभव महसुस गरेँ। त्यस पछाडि म त्यहाँबाट फर्केपछि चाहिँ मैले त्यसपछि म काठमाडौँमा आएँ। काठमाडौँमा चाहिँ म एउटा त्रिभुवन विश्वविद्यालयको एउटा विद्यार्थी थिएँ होइन। तर त्यसैको सालमा चाहिँ मैले याङमा बस्दै के अनुभव गरेको थिएँ भन्दाखेरि नेपालमा हामीले अध्ययन गर्नुपर्ने कुराहरू, घुम्नुपर्ने कुराहरू, यहाँको संस्कृति देख्नुपर्ने कुरा चाहिँ धेरै रहेछ, जुन कुरा चाहिँ अहिलेसम्म हामीले कुनै पनि डिग्रीमा किताबमा चाहिँ हामीले त्यो पढ्न पाइरहेको छैन रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। र त्यस पछाडि म काठमाडौँ आएर यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ त्यतिखेर एउटा यो आर्थिक विकास अनुसन्धान केन्द्र भन्ने यो सेडा भन्ने कीर्तिपुरभित्र छ। र त्यो संस्थाले चाहिँ त्यो संस्थाको नेतृत्वमा चाहिँ यो एउटा गरिबी निवारणको चाहिँ एउटा फिल्ड वर्क गर्नुपर्ने होइन, त्यो चाहिँ त्यहाँ गर्नुपर्ने थियो। र त्यसको लागि चाहिँ सरले मलाई नै रिक्वेस्ट गर्नुभयो होइन। अनि जानुपर्ने चाहिँ हुम्लामा होइन। योभन्दा पहिला मैले हुम्लामा सुनेको, कर्णाली सुनेको, तर मेरो लागि हुम्ला टोटली टाढो थियो। म त सुदूरपूर्वको मान्छे, 5 थरको मान्छे छ होइन। र हुम्ला त्यस पछाडि मेरो त्यो चाहिँ 3 महिनाको मेरो फिल्ड वर्क काम थियो कर्णालीमा होइन। र यहाँले मैले अघि भने यो घुम्दाखेरि चाहिँ धेरै कुरा थाहा पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले याङमा भ्यालीबाटै मैले त्यो महसुस गरेको थिएँ। र हुम्ला जाँदाखेरि चाहिँ हुम्लामा चाहिँ जब म सुर्खेतबाट यो सिमीकोटको प्लेनमा चाहिँ म ल्यान्ड भएँ र सिमीकोटबाट सुरु भयो मेरो यात्रा होइन। र सिमीकोट पुगेपछि चाहिँ अझै त्यहाँको मान्छेहरू, तिनीहरूको भाषा, हुम्ली भाषा, उनीहरूको खाइपाई, रहन सहनहरू होइन, हरेक कुरा चाहिँ मेरो लागि चाहिँ एकदम पृथक थियो है। किन म त सुदूरपूर्वको मान्छे होइन, पश्चिम त्यो पनि कर्णाली होइन। मेरो सबै कुरा नयाँ भएपछि मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ यो कुरा त लेख्नु पो पर्ने रहेछ होइन। यो कुरा त बाहिर त यो कुरा त अहिलेसम्म होइन लेख्नु पर्ने रहेछ, यो कुरा चाहिँ बाहिर पनि निकाल्नु पर्ने रहेछ होइन भन्ने खालको मलाई त्यो अनुभूति भइसके पछाडि चाहिँ त्यसै दिनदेखि चाहिँ मेरो डायरी सुरु भयो है। त्यस पछाडि सिमीकोटबाट होइन मसँग एउटा क्यामेरा थियो, अनि मसँग केही डायरीहरू थियो होइन। अनि म चाहिँ त्यो मान्छेहरू भेट्ने बित्तिकै मान्छेहरू लाएको लुगाहरू, उनीहरूको रहनसहनको गहना सबै म चाहिँ मानवशास्त्रको विद्यार्थी भएको नाताले होइन त्यसको महत्त्व मलाई के कुरा थाहा थियो, अनि त्यो अर्थ थाहा थियो होइन। त्यस पछाडि चाहिँ म त्यहाँबाट त्यो टिप्दै गएँ। र त्यस पछाडि जब म सिमीकोटको त्यहाँ त्यो गाउँमा चाहिँ जसले निम्बाहरू भन्छन् होइन, र त्यो अहिले बरगाउँ, ब्रह्मसी, त्यसले 12 थपाले पनि भन्छ, त्यो गाउँमा चाहिँ म 3-4 त्यहाँ बसेर मेरो यो फिल्ड वर्क चाहिँ हुम्लाको जम्मा त्यो बेला चाहिँ आजभन्दा त्यो 6 वर्ष अगाडि कुरा हो होइन। जम्मा 13वटा गाविस मैले घुम्नुपर्ने थियो र 13वटा गाविसमा चाहिँ मोटामोटी सबै गाविस नै कभर गरे हुन्थ्यो। किन त्यो त कर्णालीमा त त्यो हुम्लामा चाहिँ त्यो कर्णालीको रेन्जसँग चाहिँ मिलाएर चाहिँ त्यो गाविसहरू त्यो बनाएका हुँदो रहेछन् होइन। सबै गाउँ चाहिँ छुन्नुपर्ने थियो प्राय गरी है कर्णालीमा चाहिँ। अनि त्यतिखेर चाहिँ म जब त्यो सिमीकोट वरिपरिको गाउँमा रहँदाखेरि चाहिँ होइन मैले एउटा संस्कार देखेँ त्यहाँ होइन, एउटा संस्कृति लामाभित्रको होइन। र त्यहाँका कतिपय संस्कृतिहरूमा चाहिँ होइन झनै भोटिया कल्चर पनि देखेँ, हिन्दूजको कल्चर पनि देखेँ, अलिकति मिक्स भएको कल्चर पनि देखेँ होइन। अनि त्यहाँभित्र केही सामाजिक असमानता कुराहरू मैले त्यहाँ देखेँ होइन। त्यो सँगसँगै अरू होइन बहुपति प्रथाहरू पनि त्यहाँ देखेँ होइन। अब तपाईँ जाँदाखेरिको त्यहाँको अहिले वर्णन गर्नु पर्दाखेरि हजुर जस्तै कर्णाली यात्राको क्रममा तपाईँले त्यहाँ देख्नुभएका कुराहरूलाई यहाँ वर्णनात्मक रूपमा चाहिँ भन्नुपर्दाखेरि यहाँ हामी नपुगेकाहरूलाई यस्तो छ है भनेर छर्लङ्ग पार्नु पर्दाखेरि कसरी प्रतिबिम्बित गर्न सकिन्छ त्यहाँको कुराहरूलाई? धेरै यस्तो छ त्यस्तो छ भन्ने खालको कुराहरू यहाँ वर्णन गरेर हामीलाई चाहिँ जानकारी गराउनु पर्यो भने धेरै कुरा छ। त्यसको खास कारण के भन्दाखेरि चाहिँ अहिलेसम्म नेपालमा चाहिँ गाडीले नछिरेको, सदरमुकाम नछिरेको मलाई लाग्छ हुम्ला मै मात्र हो होइन। गाडी छिरेको छैन त्यहाँ होइन। अब म त 6 वर्ष अगाडि जाँदाखेरि त्यहाँ गाडीको कुनै नामी छैन थिएन। माथि टिबबाट केही गाडीहरू आइरहेको थियो होइन, आउने क्रम थियो, तलबाट बाटो खन्ने क्रम चाहिँ थियो होइन। तर जुन ठाउँमा गाडी पुग्दैन नि त्यो गाडी नपुगेको ठाउँमा चाहिँ धेरै खालको मौलिक संस्कृति र त्यो भेटिँदो रहेछ होइन। त्यो चाहिँ मैले त्यहाँ पुगेर महसुस गरेँ होइन। गाडी पुगेपछि धेरै कुराहरू त त्यहाँ छिर्ने भयो होइन। अहिलेको यो धेरै यो पश्चिममा संस्कृतिहरू होइन विकासहरू छिर्ने भयो होइन। र त्यसरी जाँदाखेरि चाहिँ हुम्लामा होइन त्यस पछाडि मैले हजुर यहाँले अघि भन्नुभयो हजुरले होइन त्यहाँको जस्तै नयाँ नपुगेको मान्छेहरू चाहिँ के प्रतिबिम्बित गर्ने त त्यहाँ के छ त भन्दाखेरि चाहिँ म
जस्तै मैले अघि भने म एज अ मानवशास्त्रको विद्यार्थी भएको नाताले चाहिँ त्यो हुम्लाबाट जम्मा 3 दिन 4 दिनको यात्रापछि म लिमी पुगेको थिएँ है। लिमी सुनेको थिएँ होइन, लिमी उपत्यका छ भन्ने सुनेको थिएँ। तर त्यहाँ पुग्दाखेरि चाहिँ मलाई निकै गाह्रो भएको थियो, हिमालहरू काट्नु पर्ने थियो होइन। हिमालमाथि यो न्यालो पासहरू होइन, नारा लेखहरू काटेर जानुपर्ने थियो। र त्यहाँ पुगिसके पछाडि चाहिँ मैले कस्तो अनुभव गरेँ भन्दाखेरि चाहिँ मैले त्यहाँ कुनै पनि खानेकुराहरू चाहिँ किनेर खाने मैले पाइनँ होइन। खास कारण के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ कुनै पनि खानेकुराहरू चाहिँ किनेर खान चाहिँ त्यहाँ अहिलेसम्म कल्चर छैन होइन। सबै कुरा चाहिँ त्यो वस्तु विनिमय अथवा मात्र वस्तु विनिमय भन्दा पनि तपाईँको चाहिँ वस्तु आदान प्रदान। यहाँले कुनै समस्या भयो यहाँले किन्नु पर्दैन है, यहाँले घर बनाउनु पर्यो यहाँले कुनै पैसा त्यहाँ लगानी गर्नु पर्दैन। सबै गाउँलेहरू चाहिँ मिलेर एउटा यो सामूहिकताको जुन छ नि होइन, जो सामूहिक तरिकाले चाहिँ होइन एउटा आदान प्रदान सामूहिक के भन्छ सरसहयोगको कुराहरू होइन, सामूहिकता भन्ने कम्युनल भन्छ नि। अहिले पनि त्यहाँ त्यो सिस्टमहरू छ होइन। जस्तै त्यहाँ तपाईँको कुनै पनि कुराहरू चाहिँ आफूलाई आवश्यकता भएका कुराहरू चाहिँ त्यहाँ पैसाको त्यहाँ प्रचलन त्यति अहिले पनि भेटिँदैन होइन। र हामीले अहिले बुझ्दाखेरि चाहिँ हामी त काठमाडौँमा बसेको छौँ होइन। भनेपछि त्यहाँ चाहिँ पैसाको कारोबार भन्दाखेरि पनि जस्तै कोहीसँग कुनै कोहीसँग मानव मकै बढी छ भने धान बढी भएकोसँग साट्ने यस्तो किसिमको अन्न साट्ने चलनहरू कतिको छ? त्यो अन्न साट्ने भन्दा त्यहाँ खास अन्न हुने भनेको मुख्य त्यहाँको उवा हो होइन, त्यस पछाडि त आलु हो होइन। तर त्यो अन्न साट्ने भन्दा पनि तपाईँको चाहिँ मुख्य कुरा चाहिँ उनीहरूले चाहिँ कति अब आवश्यकता टिपटबाट स्टक गरेर ल्याइसकेको हुन्छन् होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ जस्तै यो पैसाले हजुरको कुनै समस्या पनि, जस्तै हजुरलाई आज अन्न छैन खानेकुरा छैन होइन, हजुर त्यहाँ एउटा त त्यहाँ पसल पनि छैन होइन, पसल त्यहाँ राख्नु अहिलेसम्म दिएको छैन होइन। र तपाईँको चाहिँ अब तपाईँले हजुरले अन्न चाहियो भने चाहिँ त्यो छिमेकीबाट अन्न ल्याउने होइन, छिमेकीले अन्न ल्याउने तर पछि त्यो तिर्ने होइन, पैँचो तिर्ने तर पछि होइन। तपाईँको जस्तै हजुरको त्यहाँ घर बनाउनु पर्यो भने तपाईँको चाहिँ त्यहाँ के अरे पैसा लाग्दैन, सबै गाउँ। अनि हजुरको कुनै काम गर्नु पर्यो नि, काम गर्नु पर्यो तपाईँको चाहिँ हजुरको जस्तै अब आज खेती लाउनु पर्यो होइन, खेती लाउने भन्दा पनि तपाईँको त्यहाँ चाहिँ जम्मा 3टा गाउँ छ। लिमीमा थोरै अलिकति प्रसङ्ग जोडियो होइन। त्यहाँ हाल्जी जाङ र तिल भन्ने 3टा गाउँ छ। 3टा गाउँमा चाहिँ अलिकति तिलमा चाहिँ अलिकति तपाईँ अलि अगाडि छर्छन् अन्नहरू, त्योभन्दा पछाडि जाङमा अनि हाल्जीमा छर्छन् सर होइन। अनि यसरी अन्नहरू छर्दाखेरि चाहिँ सबैले एकै दिनमा क्या होइन, छर्नुभन्दा अगाडि उनीहरू भोज गर्छन्, सामूहिक भोज गर्छन्। र भोज गरिसके पछाडि चाहिँ सबै मान्छेले चाहिँ तपाईँको के अरे एकै दिनमा खेती लाउने होइन, मतलब हलो एकै दिनमा जोत्ने होइन। त्यहाँ चाहिँ जोबाले जोत्छ हलोहरू, याकले जोत्छन् होइन, अनि एउटै याकले जोत्छन् होइन। अनि सबै हजुरको आज गोरु जोत्ने अनि भोलि अन्न लाउने होइन, त्यसपछि गोड्ने नि एकै दिनमा हो होइन, अनि पछि टिप्ने नि एकै दिनमा हो होइन। एकदम कम्युनिटी सिस्टम, सबै सामूहिकता होइन। त्यसमा चाहिँ अब तपाईँको आज मेरो भोलि भन्ने छैन होइन। र त्यहाँको चाहिँ त्यो अहिले पनि त्यसरी नै त्यहाँको चाहिँ जोत्ने दिनमा सबैले जोत्ने, एकदम सबैले जोत्ने होइन। अनि हजुरको जुन मात्र जोत्ने भन्ने पनि होइन, हजुरको जुन मल ओसार्नु पर्यो नि होइन, हजुरको मल ओसार्दाखेरि चाहिँ अब सबै मान्छेहरूले चाहिँ एकै दिनमा ओसार्ने, तर त्यो चाहिँ फेरि हजुरको आफ्नै निर्णय नै हुँदैन। त्यहाँ एउटा मुख्य हुन्छ, एउटा त्यहाँ चाहिँ रोकाया अथवा घोबा हुन्छ त्यहाँको होइन गोबा होइन। योभन्दा अगाडि हजुरको यो अहिले मात्र यो चाहिँ त्यो नाम्का गाउँपालिका भएको छ। नाम्का गाउँपालिकामा त अहिलेसम्म उनीहरूको चाहिँ राज्यसँग जोडेको अहिले मात्र, किनभने अहिले चाहिँ नाम्का चाहिँ ठुलो गाउँपालिका भनेर तल्लो हुम्ला तल सिमीको तल्लो हुम्लाका केही गाउँसँग पनि त्यो लिमी जोडेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ गाउँपालिका बनाएर चाहिँ उनीहरू चाहिँ राज्यसँग जोडिए भन्छन्। तर त्योभन्दा पहिला होइन त्यहाँ चाहिँ हजुरको आफ्नै सिस्टम, एउटा त्यहाँ राजा हुन्छ, त्यसलाई घोबा भन्छ होइन, घोबा भन्छ, चिक्या भन्छ त्यहाँ होइन। र उहाँकै अर्डरमा चाहिँ चल्नुपर्छ। र हजुरको त्यहाँ चाहिँ एउटा के भन्दाखेरि जस्तै अहिले यो पार्टीकै कुरा भयो होइन, पार्टीमा चाहिँ हजुरले एमालेलाई दिने, अर्कोले माओवादीले दिने, अर्कोले काङ्ग्रेसले दिने, त्यहाँ त्यो हुँदैन होइन। एउटा त्यहाँको घोबा चिक्या हुन्छ, उहाँले चाहिँ कसलाई भोट दिने होइन, यो सालको भोटमा अब कसले दिने भन्दाखेरि सबैले उसैले दिनुपर्छ है। त्यहाँ चाहिँ आफ्नो व्यक्तिगत आफ्नो हुँदैन है, म एमाले भोट दिन्छु, म काङ्ग्रेसले भोट दिन्छु होइन, म फल्नाले भोट दिन्छु, त्यहाँ पाउँदैन है, अहिले पनि पाउँदैन होइन। जस्तै त्यहाँ चाहिँ त्यो फल्ना उठ्दैछ, हामी सबैले त्यहाँ भोट दिउँ भनेपछि उहाँहरूको सामूहिकता है, भनेपछि यस्ता कुराहरू चाहिँ त्यहाँ भेटिन्छ होइन लिमीमा। अनि अर्को कुरा चाहिँ मलाई त्यहाँको चाहिँ मलाई एउटा चाहिँ महत्त्वपूर्ण के लाग्यो भन्दाखेरि चाहिँ
बहुपति प्रथा होइन हामीले बुझेको बहुपति जस्तै एकजना होइन महिलाको चाहिँ 3 जना 4 जना श्रीमान हुन्छ अरे होइन त्यो चाहिँ हामीले सुन्यौँ त्यो किताबतिर पढ्यौँ होइन तर म त्यहाँ जाँदाखेरि चाहिँ म्याक्सिमम होइन अहिले पनि बहुपति अथवा एकजना महिलाको चाहिँ श्रीमान धेरै हुने होइन श्रीमान अब यो किन यस्तो भयो त होइन यो किन यो संस्कार यो संस्कृति चाहिँ किन त्यो लिपिमा चाहिँ त्यस्तो रह्यो त होइन अनि त्यो सँगसँगै पछाडि मैले के देखेँ भन्दाखेरि चाहिँ जब बहुपति प्रथाले होइन बहुपति प्रथा त्यहाँ किन भयो त होइन अथवा त्यो संस्कृति किन रह्यो त होइन त्यो नै मेरो लागि त महत्त्वपूर्ण रह्यो होइन म एज मानव शास्त्र जिज्ञासाको विषय पनि हो भएको नाताले होइन र त्यस पछाडि अब छायामा रहेका बहुपति प्रथाले चाहिँ असर पारेका कुराहरू त्यहाँ महिलाहरूका कुराहरू होइन किनभने सबै महिलाहरूले अब एउटै महिलाले चाहिँ 3 जना 4 जना विवाह गरेपछि त होइन महिलाभन्दा पुरुषहरू त अलिक धेरै जन्मिने कुरा त आउँदैन होइन बराबरै होला अथवा अझै पुरुष कर्मिने होला होइन कति महिलाहरू चाहिँ होइन श्रीमान मतलब बिहा गर्न नपाएर होइन कति महिलाहरूले चाहिँ आफ्नो बुढाले चाहिँ दबाएर अहिले पनि होइन एउटा संस्कृतिको नाममा होइन जब म त्यहाँ जाँदाखेरि चाहिँ जब 13 घर होइन 13 जना महिला कर्मचारीहरू चाहिँ त्यसरी मैले बसेको भेटेँ होइन अब यस्ता कुराहरू पनि हाम्रो नेपालमा यस्ता संस्कृतिहरू यस्ता जस्तै अब हजुरले भन्नुभएको जस्तै अब कति महिलाहरूले चाहिँ श्रीमान नपाउने अवस्था पनि रह्यो भनेदेखि कतिले धेरैजना श्रीमान राखेको भन्ने कुरा आयो भनेपछि त्यस्तो हुँदै चाहिँ अनि एकैजनाले धेरैजना श्रीमान कसरी पाए त्यहाँनिर मतलब के रहेछ त्यो पाउनुमा कारण एउटा कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँको मुख्य कारण चाहिँ मैले अघि भने है संस्कृति मान्छेभन्दा त्यहाँको संस्कृति चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ है त्यहाँको संस्कृति के छ भन्दाखेरि चाहिँ जस्तै एउटा घरमा चाहिँ अथवा हजुरको भाउजू छ नि भाउजू चाहिँ हजुरले भाउजूसँग विवाह गर्नु भएन अथवा हजुरले चाहिँ अर्कै विवाह गर्नुभयो भने चाहिँ हजुरलाई त्यो गाउँमा बस्न अनुमति छैन हैन किन हजुर त्यो गाउँबाट छाडेर जानुपर्ने हुन्छ र हजुरलाई त्यो सम्पत्तिको दाबी पनि गर्न पाउनुहुन्न जो मौलिक पैतृक सम्पत्ति छ नि पैतृक सम्पत्ति तपाईको जब तपाईले हजुरले अर्को विवाह गरिसके पछाडि चाहिँ हजुर चाहिँ त्यो गाउँबाट नि अलिक टाढो जानुपर्ने हुन्छ कि समाजले चाहिँ त्यति धेरै स्वीकारेको हुँदैन अर्कै विवाह गरेकोलाई हैन अनि हजुरले त्यो पैतृक सम्पत्ति पनि हजुरले पाउनुहुन्न हैन र त्यो कारणले गर्दा पनि तपाईले चाहिँ जस्तै भाउजूसँगै हजुरले पनि बस्नुपर्ने हुन्छ अथवा विवाह गर्नुपर्ने हुन्छ हैन त्यो चाहिँ दाइको शेष पछाडी अथवा हैन दाइको शेष हैन दाइ हुँदै हो दाइ हुँदै भाउजूसँग बिहे गर्नुपर्ने हजुरको अब दाइले जेठा दाइले विवाह गर्नुहुन्छ नि महिला सैला काइला सबैले चाहिँ अब त्यही भाउजूसँगै बस्नुपर्ने हुन्छ त्यो भन्दा फाल्टो विवाह गर्न चाहिँ त्यहाँको संस्कृतिले चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ छैन अब अहिले त अहिले पछिल्लो कालमा के फाटफुट परिवर्तन त्यो धेरै कारणले फाल्टो कुरा हो सर हैन तर त्यो प्रोसेस त्यो अभ्यास अहिले पनि छ हैन अब त्यस्तो खालका चाहिँ अब हामीले जस्तै हामीले काठमाडौँ बसेका यहाँको मूलधारको संस्कृतिले हेर्दाखेरि त त्यो त पृथक लाग्यो नि त हैन हेर सुन्दाखेरि अलिकति फरक तरिकाको अलि अनौठो हैन अलि अचम्म लाग्दो पनि देखिन्छ हो यस्ता कुराहरु चाहिँ नेपालमा धेरै कुराहरु छन् हैन जुन कुरा चाहिँ अलिकति अझै मलाई पनि यहाँनिर जिज्ञासा उठेको छ जस्तै एकजना केटी मान्छेले अब जुन जेठो चाहिँसँग बिहे गरेपछि अरु भाइहरुसँग सबैसँग पनि बिहे गर्नुपर्ने एउटा चलन हजुर चलन छ त्यो बाहेक आउटको केटा मान्छेसँग पनि बिहे गर्ने चलन छ कि अथवा यो फ्यामिलीमा मात्रै गर्ने खालको चलन छ त्यहाँ के छ जस्तै मैले अघि भने नि जस्तै जेठा मतलब आफ्नो एकजना महिलाले हैन जेठासँग विवाह गरेपछि चाहिँ सबैसँग त्यो मतलब उहाँ नै बस्नुपर्ने हुन्छ हैन तर कहिले जेठाको हेर्दाखेरि चाहिँ यो सुन्दाखेरि दाजुभाइमा मतलब बिहे दाजुभाइमा तर आउटकोमा चाहिँ गर्ने चलन छैन कहिले के हुन्छ भने आउटमा चाहिँ त्यति अब छैन है होला अब फटाफट मामा भनेपछि यसलाई चाहिँ हामीले महाभारतको 5 पाण्डव सिस्टम भन्न सकिन्छ हैन 5 पाण्डवमा पनि किनभने एउटी महिलासँग पाँचजना दाजुभाइको त्यो चाहिँ अब त्यो चाहिँ अब हामीले त्यसले महाभारतको बाटो हेर्ने अथवा कुन एंगलबाट हेर्ने हैन त्यो चाहिँ अब त्यसको धेरै खालको एउटा फरक तरिकाले हेर्न सकिन्छ हैन त्यसको नेगेटिभ पनि हेर्न सकिन्छ पोजिटिभ पनि हेर्न सकिन्छ हैन तर त्यसको चाहिँ राम्रो पक्ष चाहिँ के छ भन्दा जब एकजना महिलाले चाहिँ सबै मतलब पुरुषहरु एउटा घरको चाहिँ सबै परिवारले दाजुभाइले चाहिँ एकजना विवाह गरेपछि चाहिँ एउटा सम्पत्ति चाहिँ सबैको एउटा एकदम हैन अब सम्पत्ति पनि एउटा हैन एकैटा रहने भयो हैन अनि अर्को चाहिँ मैले त्यहाँ के पनि त्यही विषय मैले सोध्दा चाहिँ के पनि भेटाएँ भन्दाखेरि चाहिँ
दाजुभाइभित्रको एउटा भातृत्व सम्बन्ध होइन हजुरले जस्तै दाजुभाइले चाहिँ एउटै विवाह गर्यो भने चाहिँ दाजुभाइप्रतिको माया होइन भाइप्रतिको एउटा भातृत्व प्रेम हुन्छ नि त्यो रहने तर दाजुले अर्कै बिहा गर्ने भाइले अर्कै बिहा गर्ने भने चाहिँ दाजुले अब छुटिएर जाने होइन त्यो एउटा चाहिँ त्यो पनि उहाँहरू त्यो तरिकाले नै अब उहाँहरूले चाहिँ त्यसैले नै उहाँहरूले चाहिँ राम्रो मान्नुभयो र अर्को कुरा चाहिँ पहिला के थियो भन्दाखेरि चाहिँ अब त्यो लेमी भ्यालीबाट चाहिँ टिपट पनि पहिला त टिपट त गाह्रो थियो अहिले त गाडीहरू आयो र राम्रो होला होइन अब टिपट पनि अलिकति टाढो थियो टाढो भन्नाले अब अलिक टिपटमा दुःखै पनि थियो होला पहिला अनि तल हुम्लातिर झर्नु पनि धेरै गाह्रो थियो 3-4 लाङ्ना लेखहरू काटेर आउनु पर्थ्यो होइन त्यो सानो एरिया थियो त्यो सानो एरियामा अब छुट्टै विवाह गरेर चाहिँ अब धेरै जनसङ्ख्या बढ्यो भने चाहिँ अब त्यो गाह्रो पनि थियो होला त्यहाँ एडजस्ट पनि गाह्रो थियो होला होइन त्यो थोरै जग्गाले त्यो सबै बाँड्दाखेरि त अलिक गाह्रो पनि हुन्थ्यो होला त्यहाँनिर अब एउटा जुन महिलाको र पुरुषको यही कुरामा नि अलिकति जिज्ञासाको कुरा अझै जस्तै महिलाहरूले भनौँ न अब 4-5 जना दाजुभाइ होलान् उनीहरूसँग बिहे गर्दाखेरि महिलाहरूले एउटा पीडा महसुस गरेको अवस्था पनि छन् कि छैनन् तपाईँले रिसर्च पुरुषहरूले पनि जस्तै अब मानौँ हामी 5 जना छौँ 6 जना दाजुभाइको एउटै श्रीमती र भन्दाखेरि उनीहरू पनि एउटा चाहिँ आफूले पीडा महसुस गरिरहेको अवस्था पनि छन् कि पुरुषले पनि महिलाले पनि त्यस्तो केही पाउनु भएको छ कि छैन त्यस्तो केही भेटिन्छ जस्तै महिलाहरूमा चाहिँ अब होइन एउटा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 3-4 जनासँग चाहिँ बस्नु पर्दाखेरि जुन फिजिकली पनि एउटा स्ट्रक पीडा होइन हरेक कुरा उसले त तनाव त होला तर त्यो तनाव सँगसँगै चाहिँ यो सबै प्रोपर्टी चाहिँ मेरो है सम्पत्ति जेठाले कमाएको पनि मेरो महिलाले कमाएको पनि मेरो साइनले कमाएको पनि मेरो होइन यो घरै मेरो भन्दा चाहिँ उसले त्यो पीडा भयो भने त्यो सम्पत्तिले चाहिँ उसले चाहिँ अनर गरेकोले गर्दा चाहिँ त्यो पीडाले चाहिँ उसले हलुक्का महसुस गरेको पनि मैले भेटाएँ होइन अनि अर्को चाहिँ यो संस्कृति फेरि है संस्कृति चाहिँ तपाईँको चाहिँ अब मैले अर्को विवाह गरेँ भने अथवा होइन जस्तो तपाईँको चाहिँ अब अर्को विवाह गर्यो अब भयो भने चाहिँ अब यो त हाम्रो संस्कृति हो होइन हाम्रो परम्परा हो यो पहिलादेखि पिता पुर्खादेखि चल्दै आएको चलन हो होइन यसलाई हामीले मसाउनु हुँदैन भन्ने तरिकाले नि उनीहरूले आफ्नो मतलब पीडालाई पनि संस्कृतिले गर्दाखेरि चाहिँ त्यो दबाएर राखेको अवस्था पनि देखिन्छ महिलाहरूमा चाहिँ होइन अर्को कुरा पुरुषहरूमा चाहिँ के छन् कति पुरुषहरू चाहिँ अब छन् कोही त बाहिर बिहा गरेको छन् होइन जस्तै अब भाउजूसँग बस्न नसकेपछि अर्को विवाह गरेर पनि बसेका पनि देखिन्छ कोही त लामा भएर चाहिँ उतातिर बाहिरतिर गएका पनि त्यहाँ चाहिँ लामा पनि हुन्छन् होइन तर अब अर्कोसँग विवाह गरेपछि के हुन्छ भने त्यो अर्कोसँग विवाह गरेपछि त्यहाँ चाहिँ अब यो ठुलो ढ्वाङ र सानो ढ्वाङ भनेको त्यहाँको भाषामा घर हो होइन ठुलो घर र सानो घर भन्ने हुन्छ ठुलो घर भनेको चाहिँ अब जो चाहिँ यो आधिकारिक रूपमा चाहिँ किनभने जेठी भाउजू त अब घरैले स्वीकारेर ठुलो विवाह गरेर पुरा होइन अब मरे हुन्छ नि तपाईँ भाजा बजाएर यता हाम्रो कुरा गर्ने भएन होइन त्यो तरिकाले चाहिँ भित्र्याएको हुन्छ सबैले स्वीकारेको हुन्छ होइन तर अब अर्को कान्छाले चाहिँ अर्कोलाई त स्वीकार त्यसो त ल्याएको हुँदैन र त्यसो नल्याएको पनि छन् तर तिनीहरू चाहिँ सानो ढङ्ग भन्छन् होइन तिनीहरू छुट्टै छन् अब सामाजिक रूपले चाहिँ उनीहरूको सामाजिक रूपले चाहिँ उनीहरू चाहिँ अलिक तल्लो स्तरको मान्छन् क्या जो अलिकति यो आधिकारिक रूपमा चाहिँ होइन पूजा गरेर विवाह जुन यतातिर जग्गी के भन्छ त्यो तरिकाले चाहिँ विवाह नगरेकोलाई चाहिँ अलिक तल्लो स्तरको यहाँनिर चाहिँ अब भागेर बिहे गरे जस्तो भनौँ होइन भागेर विवाह गर्ने भन्दा नि त्यहाँ चाहिँ के छ भने उनीहरूबाट जन्मेका सन्तानलाई चाहिँ टिमा भन्छ क्या होइन टिमा भन्छ है त्यो टिमा चाहिँ कस्तो टिमा भनेको भन्दाखेरि चाहिँ जो चाहिँ फर्मली विवाह नभई जस्तै भनौँ न हजुरले फेरि अब यो एकदम इन्ट्रेस्टिङ पनि गर्नुभयो होइन अलिकति यो चाखलाको विषय पनि छ होइन तर यथार्थ कुरा पनि हो होइन जस्तै एउटा भाइले होइन हजुरको एउटा भाइले चाहिँ विवाह गर्यो विवाहहरू चाहिँ अब अर्को महिला विवाह गर्यो होइन त्यो महिला चाहिँ तपाईँ यता घरमा त उसले त बस्नु भाउजूले त घरमा त आउनु दिन्न होइन किन घरमा त घरको सम्पत्तिको सबै अनरसिप त भाउजूको छ होइन त्यो महिलाले चाहिँ किन महिलालाई पनि त विवाह नगरी बसी आउँछ नि त्यो महिलालाई पनि अब सन्तान त चाहियो नि त पछि बुढेसकालको लागि त होइन त्यो सन्तानलाई चाहिँ अब उसले चाहिँ अब फर्मली विवाह आधिकारिक रूपमा विवाह नभए पनि यता कान्छासँग चाहिँ विवाह गरेको हुन्छ तर त्यो विवाह गरेकोलाई चाहिँ र जन्मेका सन्तानलाई चाहिँ उनीहरूले टिमा भन्छ कि होइन र त्यो टिमाहरूलाई चाहिँ
पछि यता अहिले हामी यो कुल खानदान कुटुम्ब खानदान कुलको कुराहरू छन् होइन यता चाहिँ टिमाले चाहिँ पछि फेरि त्यस्तै टिमासँगै विवाह गर्नुपर्छ भन्ने खालको उनीहरूको नियम छ होइन यता अब जुन छ नि अब अलिकति घरानिया भन्नु होइन हो त्यो तरिकाले चाहिँ पनि त्यो कारणले गर्दा पनि होइन सामाजिक अलिकति असमानताले गर्दा पनि उनीहरूमा चाहिँ यो देखिन्छ यो अलिकति होइन चाहिँ यो अहिलेसम्म यो बहुपति प्रथाले चाहिँ अहिलेसम्म पनि त्यसले चाहिँ अभ्यासले अहिलेसम्म पनि निरन्तरता दिएको देखिन्छ र त्यो सँगसँगै मैले अघि हजुरले पनि नि अब महिलामाले परेको पीडा एउटातिर श्रीमान पनि त्यति भने जस्तो कम नपाउने होइन अनि अब एक्लै बसिरहनु परेको अवस्था होइन किनभने अब विवाह नभए सहारा चाहिन्छ नि होइन अब एक्लै बसे पनि उनीहरूले चाहिँ यो त हाम्रो संस्कृति हो भन्ने खालको अब त्योसँग अर्को चाहिँ फेरि रोचक के छ भने तपाईँको चाहिँ जस्तै लिमिकै अलि धेरै कुरा भयो सर होइन हजुरलाई सन्तान मतलब कुनै महिलाले सन्तान चाहियो होइन उसको बिहा भएको छैन होइन विवाह नभएपछि उसले चाहिँ अरूसँग पनि उसले विवाह गर्नु विवाह भनेको चाहिँ औपचारिक होइन कि अब अनौपचारिक विवाह होइन त्यो विवाह पछि चाहिँ उसको जब त्यो यो के अरे यो बच्चा सन्तान जन्मिन्छ नि होइन अब यो सन्तान चाहिँ तपाईँको चाहिँ यो सन्तान चाहिँ त्यो चाहिँ अब तलतिर चाहिँ अहिले यो हुम्लाको तल कति ठाउँमा चाहिँ अहिले यो अवेरनेस मतलब के भन्छ यो यो के अरे एबर्सनका कुराहरू आयो होइन एबर्सन गर्ने अथवा कुनै मेडिसिनहरू युज गर्ने भन्ने तरिका आयो होइन तर त्यहाँ चाहिँ अहिले पनि के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो एउटा होइन के भन्छ देउता उनीहरू बुद्धिस्ट हुनु नि त होइन यो पेटमा भएको बच्चा चाहिँ देउता हो होइन चाहे त्यो रोङबा भन्छ अथवा मोन भन्छ तलका कर्मचारीहरू के बाहिरदेखि आएको कुनै पनि कर्मचारीहरूसँग अनौपचारिक विवाह गरेर उनीहरूले सन्तान जन्माए पनि होइन अथवा त्यहाँकै जस्तै अब भाइसँग होइन कुनैसँग चाहिँ उनीहरूले होइन भेट भएर विवाह गरे पनि त्यो विवाह बच्चा चाहिँ जन्मनै पर्छ भन्ने उनीहरूको मान्यता छ होइन किनभने त्यसले चाहिँ अब यो एबर्सन गर्नु पर्दा हुँदैन भन्ने चाहिँ फेरपाल किन भन्दा उनीहरूमा चाहिँ फेरि यस्तो एउटा कन्ट्राडिक्सन पनि छ क्या मतलब एक किसिमको छ नि यो त्यसले के भन्छ तपाईँको चाहिँ एउटा प्याराडक्स भन्छ नि तपाईँको चाहिँ एकातिर चाहिँ यो बहुपतिले गर्दाखेरि कति श्रीमान पनि पाउनु गाह्रो होइन अर्कोतिर चाहिँ फेरि त्यहाँ चाहिँ कुनै पनि महिलाले जब बच्चा सन्तान पाएन नि सन्तान बच्चा कुनै पनि बच्चा जन्माएन भने त्यो बच्चा नजन्माएको महिला चाहिँ पछि मरेर गएपछि एउटा आत्मा भएर चाहिँ होइन एउटा आत्मा चाहिँ यहीँ वरिपरि घुमिरहन्छ अरे होइन ऊ चाहिँ स्वर्ग जानु सक्दैन अरे होइन त्यसैले गर्दा उसले फेरि सन्तान जन्माउनु पर्ने अवस्था पनि छ होइन अब फेरि यतातिर फेरि अब बहुपतिले गर्दाखेरि चाहिँ अब श्रीमान नपाइरहेको अवस्था होइन हो यस्ता कुराहरू चाहिँ अब किन यस्ता भयो त होइन त्यहाँ चाहिँ हेर्दाखेरि त त्यहाँनिर अब भनौँ न बिना पति पनि सन्तान जन्माउनु पाउँछ प्राकृतिक रूपमा भन्ने कुरालाई त राम्रो वकालत गरेको पनि देखिएन एकदम किनभने यहाँतिर अहिले पनि राज्यले चाहिँ बिना बाउको सन्तानलाई चाहिँ नागरिकता दिन हिचकिचाइरहेको अवस्थामा त्यहाँनिर यो कुराहरू भनेको त समाजले बडो राम्रो तरिकाले प्राकृतिक तरिकाले अगाडि बढाएको एकदम तपाईँको त्यहाँ चाहिँ तपाईँको जो कुनै पनि यो होइन बाहिरको मान्छेसँग चाहिँ भेट भएर होइन अथवा त्यही केही दाजु होइन भाइसँग कुनै भेटघाट भएर चाहिँ सन्तान जन्मेर पनि उसको इज्जत चाहिँ एकदम सम्मानको विषय एकदम सम्मान है एकदम सम्मान त्यहाँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो यता हाम्रो यतातिर चाहिँ अब यो कुनै अवैध बच्चाहरूले चाहिँ राम्रो तरिकाले मान्दैन नि त तर त्यहाँ त अहिलेसम्म एकदम राम्रो छ होइन अब यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो लिमीमा कर्णाली भेटिन्छ यो चाहिँ मैले लिमीका कुरा गरेँ सर होइन अब आज यो लिमीको कुरामै हामीले सीमित राख्नु पर्ला जस्तो अवस्था भयो होइन धेरै कुराहरू अझै तपाईँसँग किनभने मैले यो तपाईँको यो ताप्लेजुङको रिसर्चका विषयमा पनि कुराकानी गर्न मन छ हामी अर्को पटक त्यो कुरा मैले यो हजुरको जस्तै यो अघि हजुरले भन्नुभयो मैले एउटा मेरो कर्णाली यात्रा किताब लेखेको छु कर्णाली यात्रामा त प्राय लिमीदेखि तल्लो बेको सबै एरियाहरू भेटिन्छ कभर गर्छ होइन यसमा यति पृथक कुराहरू हुम्ला यो त मैले खासै हुम्लाको मात्र कुरा गरेँ होइन म डोल्पा पनि गएको छु मुगु पनि गएको छु होइन मुगुमा अझै पृथक कुराहरू छ डोल्पामा त अझै पृथक कुराहरू भेटिन्छ कालीकोटमा त्यस्तै कुराहरू छ होइन मैले आज हुम्लाको कुरा गरिरहँदाखेरि चाहिँ हुम्लाको दक्षिणी भेगलाई यति पृथक कुराहरू त्यहाँ भेटिन्छ होइन यो अहिले हजुर मैले गरेको कुरा त त्यहाँभित्रको एउटा गाउँको मात्र त्यो पनि लिमीको मात्र होइन भनेपछि हो यही विषयलाई चाहिँ यस्तै कुराहरू चाहिँ मैले चाहिँ एउटा कलेक्सन गरेर यस्तै कुराहरू चाहिँ मैले अध्ययन गरेर चाहिँ एउटा अहिले म मेरो कर्णाली यात्रा भन्ने एउटा किताब लेखिरहेको छु सर होइन के अरे जस्तै यही तरिकाले चाहिँ हजुरको यस्तै कुराहरू चाहिँ यो घुम्दाखेरि चाहिँ हुन्छ हामी अब फरक ठाउँको विशेषताको बारेमा फरक चर्चा
गर्दै जानेछौँ। आजको लागि चाहिँ हाम्रो यो एउटा निकै नै इन्ट्रेस्टिङ, विशेष गरी त्यहाँको चाहिँ बहुपति विवाह र चाहिँ त्यहाँको समाजको प्रथाको बारेमा हामीले जानकारी लिन पायौँ। मलाई पनि एउटा जिज्ञासाको विषय थियो, तपाईँले धेरै कुराहरू क्लियर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, हजुर पनि धन्यवाद। हस्।